यो चाहिँ कालो हलेदोको बेर्ना हो बिरुवा हो र यसमा के छ भन्दाखेरि चाहिँ यो झार चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मैले यो झार चाहिँ फाड्न लाछु काट्न लाछु है हेर्नुहोस् त बिरुवा यस्तो मजाको छ अनि त्यसलाई चाहिँ झारले छोपेर पुरै बिजोग बनाएको थियो अब चाहिँ फुर्सदै पाएको थिएन अब काट्ने भनेर अनि त्यस्तै त्यस्तै भयो अनि त्यो भएर चाहिँ आज यसो मेसो मिलेको बेलामा चाहिँ यसको यो झार चाहिँ काटिदिन लागेको घाँसहरू चाहिँ यो चाहिँ मेरो पुरानो बोट हो यो चाहिँ होइन अब यो बोट चाहिँ अब अर्को चैतमा चाहिँ 2 वर्ष पुग्छ 2 वर्ष पुगेपछि अब हेरौँ यसको चाहिँ कस्तो हुन्छ अब यसको रिजल्ट चाहिँ सेट कालो हलेदोको बिरुवा पनि काटिएछ त्यस्तो जोगाउँदा जोगाउँदा पनि अब के हेर्ने बाक्लो थियो घाँसको बिचमा चाहिँ देखिएन तनाव भयो घाँस हेर्नुहोस् त कस्तो धेरै पलाएको यो मल पनि धेरै खा धेरै खान पायो नि त त्यही भएर होला लास्ट चाहिँ पला छ बल्ल घाँस काटेर सकियो हेर्नुहोस् त ओहो कस्तो दामी देखिया छ पुरै फ्रेस भएको छ एरिया चाहिँ पुरै हेर्नुहोस् त बिरुवाहरू बल्ल छलङ्ग देखिया छन् यत्रो घाँस निस्किएछ